कसरी पढ्ने अबको टाइम सबैको दिमागमा छ कसरी पढ्ने। सबैको दिमागमा यही कुरा चलिरहेछ, सर कसरी पढ्ने अब। पहिलो कुरा, धेरै जनाबाट सजेसन लिने काम नगर्नुस्। धेरै जना के जति पनि छन्, धेरै टिचरहरुबाट, धेरै जनाबाट, धेरै साथीहरुबाट, फ्यामिलीबाट को पढ्नु भएको छ, कति जना हुनुहुन्छ उहाँबाट धेरैबाट सजेसन लिने काम नगर्नुस् के। एक जनालाई फलो गर्नुस् के। तपाईको कलेजको टिचरले या त तपाईको दाइ हुनुहुन्छ या त तपाईको कोही चिनेको साथी हुनुहुन्छ भने उहाँले भन्दै हुनुहुन्छ यसरी पढ्नुस् भनेपछि त्यसरी पढ्नुस् के। यदि तपाईहरुलाई आउँदैन भने, यदि तपाईहरुलाई आउँछ भने तपाईहरु त्यसरी पढ्नुस् कि तपाईहरुलाई जति बेला कम्फर्टेबल लाग्छ त्यसरी पढ्नुस् के। अदरवाइज पढ्नुको कुनै अर्थै हुँदैन। अरूको प्रोसेस फलो गर्यो भने त ल फर इक्जाम्पलको लागि म भन्छु यसमा, तपाईहरुलाई 8 बजे भन्दा अगाडि निन्द्रा खुल्दैन भने तपाईहरु 6 बजे उठ्न कोसिस गर्नु भने तपाई डिमोटिभेट हुनुहुन्छ त्यो दिन। त्यसपछि दिनभर तपाईको के हुन्छ भने टाइम वेस्ट भइदिन्छ त्यसमा। त्यसको लागि गर्ने के त्यसपछि? त्यो उपाय नै छैन, किनकि तपाईले आफ्नो मनलाई र दिमागलाई कन्ट्रोल गर्नै सक्नु भएको छैन। 6 बजे उठ्न सक्नुहुन्न भने 8 बजे नै उठ्नुस् के तपाई। 8 बजे उठ्नुस् र एउटा रुटिन सेट गर्नुस्। मजाले रुटिन सेट गर्नुस् के। रुटिन सेट गर्नुस्, रुटिन सेट गरेर 8 देखि म 10 बजेसम्म पढ्छु, त्यसपछि म केही खान्छु त्यसमा। खाना खानुस् हो, खाना बनाउनुस् हो, बनाउनुस्। डेफिनेटली बनाउनुस्। केही फरक पर्दैन। त्यसपछि पढ्नुस्, बस्नुस् के पढ्नुस् एटलिस्ट। जति सक्नुहुन्छ पढ्नुस् के। खाना खानुहुन्छ फेरि पढ्नुस्, फिजिक्स पढ्नुस् हो फिजिक्स पढ्नुस्, निकाल्नुस्। पढ्न मन लाग्छ नि। फिजिक्सको क्वेशन्सहरु सल्भ गरेको युट्युबमा जति पनि अभाइलेबल छ, युट्युब खोलेर बस्नुस्। युट्युब खोलेर हेर्नुस् कि, युट्युब खोलेर बस्नुस्, केही फरक पर्दैन। सुन्दै बस्नुस्, पढ्न मन लाग्छ नि। अब धेरैको कुराहरु के पनि हुन्छ भने सर म पढ्नै सकिरा छैन, सर म कसरी पढम, धेरैको टेन्सन के हैन। कसरी पढम सर के दिमागमा आओस्। दिमागमा आउँदैन कि यो कुराहरु, किनकि यो कन्सेप्ट तपाईहरुले यो जति पढ्या छ नि यो बुझ्दै बुझ्नुहुन्न तपाईहरु। के बुझ्नुहुन्छ र यो ल्याङ्ग्वेज त बुझ्नुहुन्छ नि यसमा। हामीले थ्योरिटिकली त पढिरहेको छौं, प्र्याक्टिकली पढिरहेको छैनौं। त्यसकारणले यो लाइनलाई कसरी भनेको छ त्यो कुरालाई बुझ्ने हो कि भित्र डीपमा गएर के बुझ्ने आवश्यक नै छैन। तपाईहरुलाई इन्ट्रेस्टिङ लाग्छ, कतिलाई केमिस्ट्री इन्ट्रेस्टिङ लाग्छ होला, कतिलाई फिजिक्स लाग्छ, कतिलाई बायोलोजी लाग्छ, कतिलाई म्याथमेटिक्स लाग्छ। म धेरैलाई सोधिरा हुन्छु फिजिक्स कतिको गाह्रो लाग्छ? सर एकदमै गाह्रो लाग्छ। त्यसपछि केमिस्ट्री कतिको गाह्रो लाग्छ? केमिस्ट्री पनि गाह्रै छ। तर मलाई म्याथमेटिक्स चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ सर। सर मलाई म्याथमेटिक्स 5 चोटी रिभिजन गरिसकेछु। 5 चोटी? 5 चोटी? इमेजिन गर्नुस् त्यो मान्छेले एक्जाममा कस्तो गर्छ होला। म्याथमेटिक्सलाई 5 चोटी रिभिजन गरिसकेको छ, तर फिजिक्स र केमिस्ट्रीलाई टच पनि गरेको छैन। किन अल्छी लाग्छ त्यसलाई त्यो पढ्न? अल्छी लाग्छ पढ्न। आज म एकदम जेन्युन यो सबै कुराहरु गरिरहेको छु, किनकि सायद यसको लागि मैले एक्स्ट्रा क्लास बनाएको भए पनि हुन्थ्यो, तर मैले आज सोचे कि तपाईहरुको एक्जाम पनि आइरहेछ, त्यसकारणले तपाईहरुलाई केही नयाँ कुरा भनौं कि नयाँ तरिकाले कसरी जान सकिन्छ त्यो कुरा पनि भनौं कि म, ताकि तपाईहरुलाई अलिकति मोटिभेट त होस्।
हेर्नुहोस् है 5 मिनटको भिडियो हेरेर मोटिभेसन हुने काम चाहिँ नगर्नुहोस्। 2 मिनेटमा 90% ल्याउनुहोस्। 5 मिनेटमा लाइफ चेन्ज गर्नुहोस्। त्यो भिडियो हेरेर तपाईँ मक्ख पर्दैनुहुन्छ। इभन कि म पनि मक्ख पर्थेँ क्या पहिला। तर मैले पछिबाट बुझेँ यो सब भिडियो हेर्नु भनेको टाइम वेस्ट गर्नु। मान्छेले 2 मिनेटको भिडियो हेर्न रुचाउँछ के। मान्छेलाई सबैलाई फास्ट चाहिएको छ। मान्छेमा पेसेन्स लेभलै छैन कि, लेभलै छैन हाम्रो। इभन कि धेरै केसमा मेरो पनि पेसेन्स लेभल हुँदैन, तर मैले आफूलाई कन्ट्रोल गर्छु कि पेसेन्ट हुनुपर्छ। पेसेन्स तपाईहरुमा मेन कुरा चाहिएको अहिले कि पेसेन्स लेभल हुनु पर्यो। तपाईहरु एउटा टपिक खोल्नुहुन्छ, हेर्नुस् है, तपाईहरु एउटा टपिक खोल्नु भयो। फर एक्जाम्पलको लागि केमिस्ट्री स्टार्ट गर्नु छ, तपाईहरुलाई केमिस्ट्रीको भोलोमेट्री एनालाइसिस स्टार्ट गर्नु सुरु गर्नु खोल्नु भयो। तपाईहरुलाई सिलेबस हेर्न थाल्नुहुन्छ। सिलेबस हेरेपछि यति धेरै सिलेबस छ, कहाँबाट बुझ्ने? अब कहाँबाट बुझ्ने के? अब त्यसपछि कसरी पढ्ने के? त्यसपछि मान्छे आत्तिन थाल्छ त्यसपछि। र अर्को उपाय के? ब्रेनलाई एउटा कम्फर्ट जोन मिल्छ। त्यसपछि के गर्ने? मोबाइल चलाउने। मोबाइलमा के गर्ने? साथीहरुलाई सोध्ने, कति पढिस् तैले? कति पढिरहेछौ तिमी? कति पढिरहेछौ? अब कोही कोही कस्तो पनि हुन्छ, नपढेका हुन्छन्। फेरि कोही कोही यस्तो पनि हुन्छन् है मान्छे, नपढ्या हुँदैन तिनीहरूले, तर अरूलाई जलाउन भए पनि तिनीहरूले के गर्छन् भने म त सबै पढिसकेछु। त्यो मान्छे आत्तिसक्यो, अब जसले पढेकै छैन त्यो मान्छे आत्तिएर, अब त्यो स्टुडेन्ट आत्तिएर अब पढ्नै सक्दैन के। त्यसपछि अरूले सकिसक्यो, मैले पढेकै छैन। त्यस कारणले गर्दाखेरि एउटा रिक्वेस्ट गर्छु, धेरैसँग ओपिनियन माग्ने काम नगर्नुस्। अब 2 दिनको टाइम छ भने 2 दिनलाई युज गर्नुस् के। तपाईहरुसँग 10-15 दिन त छ नि, अझै 10 to 15 डेज छ। 10 to 15 डेजमा म तपाईहरुलाई एउटा सानो तरिका सिकाउँछु। जस्तै एक्जाम्पलको लागि तपाईहरुसँग 15 दिनको टाइम छ, 15 डेजको टाइम छ तपाईसँग। इनफ टाइम हो कि, इनफ टाइम। अझै पनि इनफ टाइम छ तपाईसँग। तपाईले केही आउँदैन, नो टेन्सन। टेन्सन नलिनुस् के। एकछिन कुल भएर सोच्नुस् एकछिन। एकछिन थपक्क लाएर बस्नुस्, मोबाइल साइडमा राख्नुस्, आँखा बन्द गर्नुस् र एकछिन सोच्नुस्। र कन्भर्सेसन आफैमा गर्नुस्। एकचोटि आँखा बन्द गर्नुस् र सोच्नुस्, मलाई के भइरहेछ, म के गर्ने, म कसरी पढ्ने, मलाई त केही पनि आउँदैन, म आत्तिएर हुन्छ, हुँदैन। मोबाइल चलाएर हुन्छ, हुँदैन के। कतिको म्यासेजहरु हेरिरहेको हुन्छु, कतिको धेरै ठाउँमा मिम्सहरु देखिरहेको हुन्छु। चिल ब्रो, चिल, जस्ट चिल। चिल गरेर लाइफमा हुन्छ, हुँदैन। चिल गरेर लाइफमा हुन्छ के उबलाइन्छ चिल गरेर? हुँदैन, केही पनि हुँदैन चिल गरेर। चिल गर्नु भनेको एक्जाम सकेपछि हो। एक्जाम अगाडि स्ट्रेस लिनै पर्छ, स्ट्रेस लिनै पर्छ, तर यति धेरै होइन कि तपाईहरु पढ्न नसक्ने गरी स्ट्रेस लिनु चाहिँ हुँदैन। स्ट्रेस राम्रो कुरा हो, स्ट्रेस लिनु पर्छ। तपाईहरुलाई अर्ग्यानिक केमिस्ट्री गाह्रो लाग्छ, फिजिकल गाह्रो लाग्छ, इनअर्ग्यानिक गाह्रो लाग्छ, या त सबै सजिलो लाग्छ, तर म्यानेज गर्नुस् के टाइमलाई लक गरिदिनुस्। 15 डेज छ नि, टाइम त छ नि 15 डेज भनेको। यसलाई डिभाइड गर्नुस्, कतिवटा सब्जेक्ट हुन्छ हाम्रो, त्यतिवटा डिभाइड गर्नु। मैले 3टासम्म डिभाइड गर्छु यसमा। नेपाली र इंग्लिशलाई तपाईहरु के गर्नुस् भने यसमा रेफरेन्स, या त तपाईहरु जति बेला अल्छी लाग्छ त्यति बेला नेपाली र इंग्लिश पढ्नुस् है। तिनीहरुलाई पनि टाइम दिनुपर्छ, तर तपाईहरु कम्प्यारेटिभली त्यो पढ्न सक्नुहुन्छ है। अब हेर्ने, मैले के गरे, फिजिक्स केमिस्ट्री म्याथमेटिक्स लेख्छु। फिजिक्स केमिस्ट्री म्याथमेटिक्स और बायोलोजी भनेको हरेकको
भागमा कति पर्छ? 5 दिन पर्छ। बुझ्नु भएको छ? 5 दिन पर्छ। हरेकको भागमा 5 दिन पर्छ। 5 दिनमा तपाईहरुले के गर्नुस् भने यसरी पढ्नुस्, यसरी पढ्नुस्, यसरी पढ्नुस् कि तपाईहरु खानै बिर्सिनुस् केवल। एक दिन खाना नखाएर कोही पनि मर्दैन। हेर्नु है, एक दिन खाना नखाएर कोही पनि कसैलाई केही हुनेवाला छैन। तपाईहरुकोमा जोश छ, जागर छ, जुनून छ, एउटा जुनून भन्छ नि एउटा, त्यो छ तपाईहरुसँग। त्यसको लागि त्यसकारण तपाईहरुले पढ्न थाल्नुभयो भने आफूलाई लेख्नुस् कि अब एक्जाम जसरी नि दिनै छ। एक्जामबाट भाग्ने होइन के। अब कतिले भन्छन् सर मलाई एकछिन पढेपछि टाउको दुख्छ नि त यार। फुटबल खेल्न जानुहुन्छ, अर्को दिन के हालत हुन्छ? एक वर्षपछि एक दिन फुटबल खेल्नुहुन्छ, तपाईको हालत के हुन्छ त्यसपछि अर्को दिन? उठ्नै सक्नुहुन्न तपाई त बिहान त। शरीर दुख्या छ, यहाँ दुख्या छ, यहाँ दुख्या छ, यो गरेछ, यसो गरेछ। हालत के हुन्छ होला तपाईको? मान्छे पढाइ पनि त सजिलो कुरा होइन नि त। आजै म तपाईलाई 18 घण्टा पढ भने त भनेको छैन तपाईले। जस्ट कोशिश गर्नुस् कि आज तपाईहरु 6 घण्टा पढ्नुस्, एक दिनमा 6 घण्टा पढ्नुस्, एटलिस्ट 6 घण्टा पढ्नुस्। म भन्दा धेरै भन्दिन। 6 घण्टाको टाइम आज पढ्नुस् तपाई। भोलि डेफिनेटली 6 भन्दा 7 पढ्नुहुन्छ। र तपाईले कतिसम्म पुर्याउनु पर्छ भने 10 आवर्ससम्म पुर्याउनै पर्छ तपाईले। तपाईहरुलाई केमिस्ट्री भन्न सक्छु मैले। म केमिस्ट्रीमै तपाईहरुलाई फोकस गरेपछि चाहिँ है, फिजिक्स पनि यसरी नै पढ्नुस्। तपाईहरुलाई अर्ग्यानिक गाह्रो लाग्छ नि, अर्ग्यानिक साइड लाउनुस् एकछिन। एकछिन साइड लाउनुस्। साइड लगाएर फिजिकल हेर्नुस्। फिजिकल केमिस्ट्रीमा के भनेको छ? इनअर्ग्यानिक पढ्न त सक्नुहुन्छ, ट्रान्जिसन एलिमेन्ट्सहरु छ। हैन? ट्रान्जिसन एलिमेन्ट्सहरु छ, मेटलर्जीहरु छ। के गाह्रो छैन त्यसमा। घोक्ने कुरा हो। घोक्दिनुस्। सर घोक्न सकिरा छैन। सर धेरै कुरा दिमागमा खेल्छ। के कुरा खेलिरा छ दिमाग? त्यो कुरा इम्पोर्टेन्ट छ कि पढाइ इम्पोर्टेन्ट छ? आफै सोच्नुस् एकचोटि। त्यो कुरा इम्पोर्टेन्ट छ, तपाईको दिमागमा चलेको कुरा इम्पोर्टेन्ट छ कि तपाईको पढाइ इम्पोर्टेन्ट छ? र अर्को कुरा हामी के बिर्सिन्छौँ भने हामीलाई भोक लाग्छ, हामी खाना खान्छौँ। किनकि हामीलाई हाम्रो पेटलाई त्यही चाहिन्छ। पेटको कामै त्यही हो के। बजारमा हिँड्यो, आँखाले राम्रो राम्रो चीज देखिरहेछ। कपडा वाउ, जुत्ता कति राम्रो यार, किन्न मन लागिरहेछ। आँखाको काम, आँखाले ब्रेनलाई दियो, आँखाको काम हेर्ने हो, दिमागको काम एनालाइसिस गर्ने। तपाई बस्नु भएको छ, पढ्न थाल्नुभयो, मस्त पोलिटी कसेर पढ्न थाल्नुभयो। त्यसपछि तपाईहरुले तपाईको दिमागले के दियो भने तपाईको मनले एउटा यस्तो खालको त्यो थट्स क्रिएट गरिदियो, थट्स निकाल्दियो कि सोच। ब्रेनको काम सोच्ने नै हो। त्यसैले ब्रेनको मुखको काम खाने हो, हातको काम लेख्ने हो है। हातको काम हातले केही क्र्याप्सिङ गर्ने हो, केही काम गर्ने हो। यसमा भनेको हरेकको आफ्नो आफ्नो फंक्सन हुन्छ। त्यसैले ब्रेनको पनि फंक्सन हो कि सोच्ने काम हो यसको। हरेक तपाईहरुले केही चाहिने कुरा सोच्नु भएको छ भने पनि राम्रो कुरा, चाहिने कुरा नसोचिकन यतिकै बस्नु भएको छ भने एउटा न एउटा कुरा सोचेरै बस्नुहुन्छ। त्यसैले तपाई पढ्न बस्नुभयो, तपाईको दिमागमा के आयो भने ला भूकम्प गयो भने के हालत हुन्छ होला, तपाई आत्तिनु भयो। तपाई आत्तिनु भयो के। अब तपाई पढ्न सक्नुहुन्न। ला गयो भने के हुन्छ, यता उता हेर्न थाल्छ, त्यसपछि टेबल सेबल छ कि छैन, तल लुक्न मिल्छ कि मिल्दैन भन्ने कुरा यति धेरै दिमागमा कुराहरु आउँछ नि तपाईको। तपाईको सक्यो के 2 घण्टा 3 घण्टा, बल्ल त्यसपछि रियलाइज हुन्छ ए केही त रहन्छ। दौडेर बाहिर आइरा हुन्छ, किन पढ्या हुन्छ, फेरि दौडेर बाहिर आइरा हुन्छ। के भयो भन्दाखेरि मलाई त कस्तो कस्तो भइराछ। तपाईको भित्र आफूले आफूलाई पहिला साइकोलोजिकली बुझ्नुस् कि आफूसँग कन्भर्सेसन गर्न खोज्नुस् पहिला। यो सबबाट भाग्ने काम नगर्नुस्। एक दिन लाग्छ,
बस्नुस्, थपक्क लाएर बस्नुस्। केही धेरै थट्सहरू आइरहेछ, केही धेरै कुराहरू आइरहेछ, बस्नुस्, आँखा बन्द गर्नुस् र कन्भर्सेसन गर्नुस् आफैलाई भन्नुस् किन पढिरहेको छैन, आन्सर दियो आफै, किन पढिरहेको छैन त, एक्जाम त आइसक्यो मेरो, आइसक्यो, किन नपढिरह, पढाइको भ्यालु छैन, पढाइको भ्यालु चाहिँ गर्नुस् है सबैले। पढाइले तपाईको हरेक धेरै कुरा ड्रिम्सहरू फुलफिल गर्न खोज्छ। बेसिक निड्स त, बेसिक नलेज त सबैलाई चाहिन्छ। त्यसकारणले पढ्नुस्, पढाइ बाहेकको कुनै अप्सन छैन यसमा। 5 दिनमा फिजिकल पढेर सक्नुस् कि जुन जुन टपिक सजिलो लाग्छ नि, इम्पोर्टेन्ट क्वेसन छानेर पढ्नुस् कि मैले अब बुक ल्याएर हैन केमिस्ट्रीको पुरै होल सिलेबस ल्याएर पुरै सबै पढ भने मैले छैन, तर कमसेकम इम्पोर्टेन्ट क्वेसन त ल्याएर सिलेक्ट गरेर पढ्न सक्नुहुन्छ नि त तपाईले। अर्ग्यानिकमा इम्पोर्टेन्ट क्वेसन्सहरू एक दुईवटा कन्भर्सनको टेक्निक्स सिक्नुस्, त टेक्निकमा तपाईहरुले मजाले पढ्नुस्, त्यसपछि यसरी यसरी पढ्नुपर्छ, यसरी गर्नुपर्छ, यसमा यो इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ, यो गर्नुपर्छ हामीले, त्यति छान्न त आउँछ नि त तपाईहरुलाई। आउँदैन भने साथीहरुलाई भन्नुस्, कोही एकदम ट्यालेन्टेड छ पढ्न भने त्यसलाई भन्नुस् मलाई अलिअलि क्वेसन्सहरु भन्दियो, मलाई आएन पढ्न, क्वेसन माग, त्यही क्वेसन पढ, घोक्देऊ, रट्देऊ, के जान्छ त्यसपछि। बुझेर मात्र पनि त होइन नि त, याद पनि त हुनु पर्यो नि त तपाईहरुलाई। यो सबै बुझेर के गर्नुहुन्छ, याद हुँदैन, याद भएन भने के गर्ने। त्यसकारणले कमसेकम रिभिजन चाहिँ हुनुपर्छ। तपाईहरुले एउटा बुक पढ्नुभयो, एउटालाई मात्र फलो गर्नुस्, नोट छैन ठिक छ, केही पनि छैन ठिक छ, जानुस् बुक किन्नुस्, ल्याउनुस् र त्यसमा इम्पोर्टेन्ट कुराहरू टिक लाउनुस् र पढ्न थाल्नुस् आजैदेखि, अहिलेदेखि। जति बेला यो भिडियो हेर्दै हुनुहुन्छ त्यति बेलादेखि स्टार्ट गरिहाल्नुस्, अदरवाइज तपाईहरुलाई गाह्रो हुन्छ एक्जाम पछि। फेरि 1 वर्ष झुन्डेर बस्ने काम राम्रो होइन के। अब कतिले के भन्छन् भने सर एउटा पेपरले मेरो लाइफ, एउटा मार्कसिटले मेरो लाइफ डिसाइड गर्छ र म के बन्ने हो। ए बाबा, पहिला तपाईहरु पढेर त देखाउनुस् न, यो एक्जाम क्र्याक गरेर त देखाउनुस् न, बल्ल त्यसपछि आफूलाई बिलिफ एउटा आउँछ कि ए मैले गर्न सक्दो रहेछु है भन्ने हुन्छ। कतिसम्म आफूले आफूलाई झुट बोल्ने कि आफूले आफूलाई कतिसम्म दिलासा दिने क्या हामीले। मेरो एउटा पेपर, एउटा मार्कसिटले के असर पार्छ, मार्कसिटले असर पार्ने होइन, तर तपाईको कन्फिडेन्स लेभल 0 हुँदै जान्छ त्यसपछि। त्यसकारणले त्यतातिर ध्यान नदिनुस् कि इम्पोर्टेन्ट क्वेसन छ, इम्पोर्टेन्ट क्वेसनलाई कलेक्सन गर्नुस्, कलेक्सन गरेर त्यही क्वेसन्सलाई पढ्नुस्, डेफिनेटली त्योभन्दा बाहिरको क्वेसन्सहरु आउँदैन। मार्क्स धेरै नआउला तर पास चाहिँ डेफिनेटली हुन्छ, एउटा राम्रो मार्क्स चाहिँ आउँछ त्यसपछि। धेरै राम्रो मार्क्स आउँदैन तर राम्रो त आउँछ मार्क्स, एटलिस्ट केही त लेख्न सक्नुहुन्छ नि त त्यसपछि। ठीक छ, अझै तपाईहरुलाई सजेसन चाहिन्छ, केही चाहिन्छ भने मलाई फोन गर्नुस्, फोन नम्बर त्यही राख्दैछु मैले। फोन नम्बर के को लागि, तपाईहरुलाई हेल्प हुन्छ भनेरै म यहाँ छु, तपाईहरुलाई हेल्प गर्नकै लागि मैले फोन नम्बर राख्दै छु। टाइम छ भने म जति पनि तपाईहरुसँग कुरा गर्न तयार छु। केमिस्ट्री पढ्न सकिरहेको छैन, फिजिक्स पढ्न सकिरहेको छैन, बायोलोजी पढ्न सकिरहेको छैन, म्याथमेटिक्समा प्रब्लम आइरहेछ, सर कसरी पढ्ने, सर आइडिया दिनुस् न, डेफिनेटली म दिन्छु आइडिया। सो त्यसैले नातिकन पढ्नुस्, पोसिबल छ, अझै पनि सकिन्छ पढ्न, अझै पनि पढ्नुभयो भने टाइम छ, अझै पनि पढ्नुभयो भने 0 लेभलदेखि स्टार्ट गर्नुभयो भने पनि सक्नुहुन्छ पढ्न। त्यसैले टेन्सन लिने काम नगर्ने, एक्जाम सबैको टाइट हुन्छ है, त्यसकारणले एक्जाममा लुज हुन्छ, कसैको सार्न पाउँछु भन्ने आशा गर्दै नगर्नुस्। त्यसकारणले जति आउँछ आफूलाई त्यति नै पढ्नुस्, जति टाइम छ त्यति टाइमलाई युटिलाइज गर्नुस्, सबै एकैचोटि कभर होइन, एउटा टपिकलाई सक्न कोसिस गर्नुस्। पहिला टाइम सेट गर्नुस्, यति टाइममा 5 घण्टामा एउटा च्याप्टर सक्छु मैले।
त्यसरी एउटा टाइम म्यानेजमेन्ट गर्नुहोस्, डेफिनेटली तपाईहरुले सक्नुहुन्छ है, डेफिनेटली तपाईहरुले सक्नुहुन्छ। र मैले सकेको मैले तपाईहरुलाई गर्छु, सकेको मैले तपाईहरुलाई गर्छु। आई होप सबैजना राम्रैसँग पढ्नु भएको छ होला। पास छैन भने पनि अब चाहिँ पढ्नुस् है। अल द बेस्ट सबैजनालाई एक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ। थ्यांक यू सबैजनालाई यो सबै सुनिदिनु भयो। केही प्रब्लम लाग्छ, केही कन्फ्युजिङ लाग्छ, मलाई सोध्ने, मलाई मात्र सोध्ने हैन के, तपाईहरुलाई कलेज पढाउने हुनुहुन्छ, तपाईहरुको दाइ हुनुहुन्छ होला, तपाईहरुको ट्यालेन्टेड स्टुडेन्टहरु हुनुहुन्छ होला। ट्यालेन्टेड भनेको को हो? तपाईहरु भन्दा अलिकति बढी मार्क्स आउँछ। हामीले कम्पेयर गरिरहेको छैन यसमा। मार्क्स हेरिरहेको छु, उसले धेरै ल्याइरहेछ भने उसले बढी मेहनत गरिरहेछ, त्यसकारणले त मार्क्स बढी आयो नि त उसको। के थाहा उसलाई पढाइमा मात्र छ। ट्यालेन्टेड त तपाईहरु पनि हुनुहुन्छ। तपाईलाई सिंगिङ आउँछ, तपाई ट्यालेन्टेड त हो नि त। जसले 90 मार्क्स ल्याउँछ त्यसलाई सिंगिङ नै आउँदैन के पनि। भनेपछि जसले 50 मार्क्स ल्याइरहेछ त्यसलाई सिंगिङ एकदम पर्फेक्ट आउँछ। भनेपछि त्यो त ट्यालेन्टेड छ नि त। कुन हिसाबले फरक तरिका छ नि त। है ओके ल आजलाई म यति गर्छु। अब हामी केमिकल काइनेटिक्स तिर पढ्छौं।